नेपालमा खेती गरिने प्रमुख बालीहरूमध्ये उत्पादनको आधारमा धानपछिको दोस्रो महत्त्वपूर्ण खाद्यबाली मकै हो। विश्वमा मकैलाई खाद्यबालीका साथै औद्योगिक बाली मानिए तापनि नेपालमा भने महत्त्वपूर्ण खाद्य स्रोतका रूपमा लिइन्छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा करिब 956,477 हेक्टर क्षेत्रफलमा मकै खेती गरिँदै आएको छ भने यसको उत्पादकत्व 2.92 टन प्रति हेक्टर रहेको छ। मकैको उत्पादन वृद्धिका लागि हावापानी र भूगोल अनुसार उपयुक्त प्रजातिका बिउ, उन्नत खेती प्रविधि, उपयुक्त समयमा सिँचाइ, रोग तथा किरा नियन्त्रण र गोडमेल तथा मल खादको सही व्यवस्थापनले मुख्य भूमिका निर्वाह गरेको हुन्छ। यसै कुरालाई ध्यानमा राखेर नेपाल कृषि अनुसन्धान परिषद नार्क राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुर चितवनले लामो अनुसन्धान पश्चात उन्नत मकै खेती प्रविधिका साथै तराई, मध्यतराई, बेसी तथा पहाडी क्षेत्रका लागि सुक्खा र चिसो सहन सक्ने रोग प्रतिरोधी क्षमता भएका तथा बढी उत्पादन दिने खुला सेचित जातका 30 र वर्णशंकर जातका 7 गरी हालसम्म 37 प्रकारका मकैका जातको उन्मोचन तथा सिफारिस गरिएको छ। नेपालभरिको लागि नेपालको विभिन्न हावापानीमा सुहाउने मकैको जातीय विकास गर्ने र मकैकोसँग आधारित मकै प्रविधिको विकास गर्ने, मेस टेक्नोलोजी जेनेरेट गर्ने भनी स्रोत बिउको काम गर्ने। अब हालसम्म हाम्रो स्थापना कालदेखि उच्च पहाडी भाग, मध्य पहाडी भाग, तराई र भित्री मधेसको लागि र चाँडै पाक्ने बाली चक्रको लागि यो किसिमले हामीले विकास र सिफारिस गरेका छौँ भने हालसम्म हामीले 37 जातहरू सिफारिस गरेका छौँ, जसमध्ये 7 वर्णशंकर जातहरू छ र 30 चाहिने परपराक्सेचन अथवा क्रस पोलिनेटेड क्रपहरू छ। राष्ट्रिय मकैबारी अनुसन्धान कार्यक्रमले तराई र भित्री मधेसका लागि रामपुर कम्पोजिट, अरुण 2, अरुण 3, अरुण 4, अरुण 6 तथा रामपुर 4 जस्ता मकैका जातहरू सिफारिस गरेको छ भने मध्य पहाडी क्षेत्रका लागि मनकामना 1, मनकामना 3, मनकामना 7, देउती, शीतला तथा पोसिलो मकै 1 जस्ता जातहरू सिफारिस गरेको छ। यस्तै उच्च पहाडी क्षेत्रका लागि गणेश 1, गणेश 2 जातका मकै सिफारिस भएका छन्। मकैको उत्पादन तथा उत्पादकत्व वृद्धिका लागि पछिल्लो समय राष्ट्रिय मकैबारी अनुसन्धान कार्यक्रमले वर्णशंकर जातका मकैको अनुसन्धान तथा स्रोत बिउ उत्पादनलाई तीव्रता दिएको छ। अहिले हामीले दिएका जुन परपराग सेचन बाली भनेको छौँ ती परपराग सेचन बालीहरूको जात हामीले 4 देखि 5, 5.5 सम्मको उत्पादन हुने क्षमताका दिएका छौँ भने हाम्रो उत्पादन र उत्पादकत्व वृद्धि भएको छ। जुन हाम्रो परपराग सेचन भएको बाली ओपिबीले मात्रै अब उत्पादन ठेक्न सक्दैन र बजारको माग धान्न सक्दैन, नसक्ने भएको हुनाले हामीले यसको उत्पादन र उत्पादकत्व वृद्धि गर्नु परेको छ। त्यसको निमित्त वर्णशंकर जात हामीलाई आवश्यक परेको छ र यसले गर्दा हामीले एउटाबाट ओपिबी परपराक्सेचन बालीको पनि विकास गरेको छौँ भने अब यी पछिल्ला वर्षहरूमा चाहिने वर्णशंकर जातलाई हामीले बढी जोड दिएर विकास अनुसन्धान गर्ने कामलाई चाहिँ विशेष जोड दिइराखेका छौँ हामीले पछिल्ला दिनहरूमा। लामो अनुसन्धानबाट विकास गरिएका मकैका यी जातहरूले बढी उत्पादन दिने, सिँचाइ सुविधा भएका वा नभएका स्थानमा समेत लगाउन मिल्ने, हावापानी अनुसार बढी तातो वा बढी चिसो सहन सक्ने, बोट नढल्ने र परम्परागत जातका मकैको तुलनामा बढी उत्पादन दिने भएकाले विगतको तुलनामा मकैको उत्पादनमा उल्लेख्य वृद्धि भएको छ। राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रमले विकास गरेका वर्णशंकर तथा उन्नत जातका मकैका बिउहरू देशभरका किसान समक्ष पुर्याउन वार्षिक सरदर 20 स्रोत बिउ उत्पादन गरेर सम्बन्धित संस्थालाई वितरण गर्दै आएको छ। यहाँ हामीले अहिले एकदम लोकप्रिय भएका मकैका जातहरू जस्तै रामपुर कम्पोजिट, अरुण 2, मनकामना 3, देउती जस्ता जातहरूको चाहिँ स्रोत बिउ उत्पादन, स्रोत बिउ भन्नाले हाम्रो प्रजनन बिउ र मूल बिउको उत्पादन हामी यहाँ गर्छौँ र हामी लगभग हरेक वर्ष 30 हाराहारीमा बिउ स्रोत बिउ उत्पादन गरिन्छ र प्रजनन बिउ हामीले चाहिँ जो नाक अनुसन्धान केन्द्रहरू हुनुहुन्छ होइन र मूल बिउको अनुमति लिएका संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई हामीले प्रजनन बिउ दिन्छौँ र अरू बाँकी सामान्य बिउ उत्पादकहरूलाई हामीले मूल बिउ दिन्छौँ। अनि त्यसपछि उत्पादकत्वको चाहिँ हाम्रो जात अनुसार हुन्छ। लामो समय पाक्ने जातहरूको उत्पादकत्व 5 देखि 6 टनसम्म छ हाम्रो खुला सेचित जातमा,
भने चाँडो पाक्ने जातहरूको उत्पादकत्व 3-4 टनसम्म प्रति हेक्टरको पाइएको छ। मकै खेतीका लागि पानी नजम्ने मलिलो तथा दुमट खालको हल्का अम्लीय माटो उपयुक्त हुन्छ। मकै छर्नका लागि जमिनको तयारी गर्दा 2-3 पटक जोतेर डल्ला फुटाएर माटो बुरबुराउँदो बनाउनुपर्छ। यसरी जमिन जोतेर तयारी गरिसकेपछि पुनः जोतेरै मकै छर्न सकिन्छ। मकै छर्दा एक हारदेखि अर्को हारको दूरी कम्तीमा 75 सेन्टिमिटर तथा अर्को बोटको दूरी कम्तीमा 25 सेन्टिमिटर हुनुपर्छ। तर जात अनुसार पनि दूरी फरक हुन सक्दछ। मकै बालीका लागि धेरै खाद्य तत्त्व आवश्यक पर्ने भएकाले सिफारिस गरिएअनुसारको मलखादको प्रयोग गर्नुपर्छ। वर्णशंकर मकैका लागि प्रति 1 हेक्टर क्षेत्रफलमा 15 टन गोबरमल माटोमा मिसाएर लगाउनुपर्छ। गोबरमल बाहेक प्रति 1 हेक्टर क्षेत्रफलमा 180 किलोग्राम नाइट्रोजन, 60 किलोग्राम फस्फरस र 40 किलोग्राम पोटासको प्रयोग गर्नुपर्दछ। साथै अन्य उन्नत जातका लागि 120 किलोग्राम नाइट्रोजन, 60 किलोग्राम फस्फरस र 40 किलोग्राम पोटास प्रति हेक्टरका दरले दिनुपर्दछ। मकै लगाउनको लागि जमिन तयारी गर्दा हामीले 2-3 पटक जोतेर चाहिँ सुरुमा हामीले जमिन तयारी गर्छौँ। यो चाहिँ हामीले अब माटोको जुन चिम्टाइलो माटो, दुमट माटो, हामीका माटोका विभिन्न प्रकारहरू पनि छन्, त्यो अनुसार पनि हामीले जमिनको तयारी चाहिँ कति पटक जोताउने भन्ने कुरा पनि भर पर्छ। सामान्यतया हामीले चाहिँ 2-3 पटक जोतेर चाहिँ जमिनलाई तयारी गर्छौँ र त्यस पछाडि हामीले जुन सिफारिस मात्र हाम्रो अहिले पहिला 10 टन गोबर मल भन्थ्यौँ भने हामीले चाहिँ प्रति हेक्टर अहिले चाहिँ 15 टन गोबर मल चाहिँ हामीले जमिन बिरुवा रोप्नभन्दा 1 महिना लगभग अगाडि गरेर चाहिँ जमिनमा मिसाएर चाहिँ हामीले जमिन जोतेर 1 महिना चाहिँ छोड्छौँ। नाइट्रोजन, फस्फोरस, पोटास देखेर र अरू लगायत सूक्ष्म खाद्य तत्त्वहरू पनि हाम्रो यो मकै बालीको लागि चाहिँ अति नै आवश्यक पर्छ। मकै आफैमा पनि धेरै खाने बाली हो। खाद्य तत्त्व चाहिँ मकै बालीलाई असाध्यै धेरै चाहिने हुनाले हामीले अहिले जुन हाइब्रिड मकै भनेका छौँ त्यो मकैको लागि चाहिँ हामीले प्रति हेक्टर 180 केजी नाइट्रोजन, हामीले अनि 60 केजी फस्फोरस र 40 केजी पोटास प्रति हेक्टर नाइट्रोजन, फस्फोरस, पोटास प्रयोग गर्छौँ। र त्यसै गरी अर्को उन्नत जातको मकै जुन हामीले अघि लामो समयमा पाक्ने छिटो पाक्ने जात भन्यौँ ती मकैको लागि चाहिँ हामीले 120 केजी नाइट्रोजन, 60 केजी फस्फोरस र 40 केजी पोटास चाहिँ प्रति हेक्टर प्रयोग गर्छौँ। फस्फोरस र पोटासको सम्पूर्ण भाग तथा आधा भाग नाइट्रोजन जमिन तयारी गर्ने बेलामा राख्नुपर्छ भने बाँकी नाइट्रोजनको आधा भाग मकैको बोट गुणागुणा भएको अवस्थामा र आधा भाग धानचमार निस्किने बेलामा राख्नु उपयुक्त हुन्छ। हावापानी र भूगोल अनुसार मकै छर्ने समय पनि फरक फरक हुन्छ। हिमाली भेगमा फागुनदेखि चैत 15 सम्म मकै छर्नुपर्छ भने मध्य पहाडमा चैतदेखि वैशाख 15 सम्ममा मकै लगाइसक्नुपर्छ। तराई र भित्री मधेसमा बसन्ते बालीको रूपमा खेती गर्न फागुनदेखि चैत मसान्तसम्म र वर्षे बालीका रूपमा खेती गर्न वैशाखदेखि जेठ मसान्तसम्म लगाउनु पर्दछ तथा हिउँदे बालीको रूपमा खेती गर्न भदौदेखि असोज मसान्तसम्म लगाउनु उपयुक्त हुन्छ। मकैलाई समय समयमा गोडमेल गरेर झारपात नियन्त्रण गर्नुपर्छ। समयमै झारपात नियन्त्रण गरिएन भने 30-40% उत्पादन घट्न सक्छ। त्यसैले मकै रोपेको 48 घण्टाभित्र एट्राजिन तथा पेन्डिमेथालिन जस्ता झारनाशक विषादी छर्किएर झारपात नियन्त्रण गर्न सकिन्छ। यदि झार नियन्त्रण गर्न यी रासायनिक विषादीहरूको प्रयोग नगर्ने हो भने मकै छरेको 20-25 दिनभित्र पहिलो गोडाई, 40-45 दिनभित्रमा दोस्रो पटक गोडमेल गरेर झारपात नियन्त्रण गर्नुपर्छ। मकै रोपेको 20-25 दिनमा पहिलो गोडाई र 40-45 दिनमा चाहिँ दोस्रो गोडाई गरिसक्नुपर्छ। अहिले चाहिँ विगत केही वर्षमा चाहिँ हाम्रो चाहिँ जुन मेन पावर लेबरहरूको कमी हुँदै गइरहेको छ जसले गर्दाखेरि उत्पादनमा पनि खर्च बढ्न जान्छ। त्यसैले चाहिँ हामीले चाहिँ अहिले चाहिँ झारनाशक विषादीहरू चाहिँ प्रयोग गरेर चाहिँ हामीले चाहिँ झारपातलाई व्यवस्थापन गर्न सकिन्छ। त्यो चाहिँ एउटा विधि भयो र त्यसपछि चाहिँ हामीले 40-45 दिनमा चाहिँ मकै रोपेको 40-45 दिनमा चाहिँ हामीले 1 गोडाई गरिदियौँ भने चाहिँ यसले चाहिँ झारपातलाई चाहिँ एकदमै राम्रो व्यवस्थापन गर्छ र उत्पादनमा पनि वृद्धि हुन्छ। झारपात नियन्त्रणका लागि गरिने दोस्रो गोडाईमा भने मकैलाई राम्ररी उकेरा समेत लगाउनुपर्छ। मकैबारीको माटोको अवस्था हेरेर मकैको जुँगा निस्किने र दाना पोटिलो हुने अवस्थामा चिस्यानको कमी भएमा सिँचाइ गर्नुपर्छ।
तर मकैले पानी जमेको सहन नसक्ने भएकाले मकैबारीमा पानी जम्न नदी उपयुक्त निकास गराउनु पर्छ। रोग र किराहरूलाई समयमै नियन्त्रण नगर्ने हो भने यसले मकैबालीमा ठूलो क्षति पुर्याउन सक्छ। मकैबालीमा खास गरी पातमा लाग्ने डडुवा रोग, ध्वाँसे थेग्ले रोग, पातको खैरो थोप्ले रोग, घोगा कुहिने रोग, डाँट कुहिने रोग, सेते रोग, पात तथा डाँटमा लाग्ने धब्बे रोग र कालो पोके रोग मुख्य रहेका छन्। यस प्रकारका रोगहरू लाग्नै नदिन नार्कले सिफारिस गरेका रोग प्रतिरोध क्षमता उच्च भएका उपयुक्त जातका बिउको छनौट गर्नु पहिलो शर्त हो। अर्थात् राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रमले जुन स्थानका लागि जुन जात सिफारिस गरेको छ सो स्थानमा सोही जात लगाउने हो भने मकैबालीमा लाग्ने रोग 50% कमी हुने देखिन्छ। यसबाहेक समय समयमा सिफारिस गरिएअनुसारका जैविक र रासायनिक विषादीको प्रयोग गरेर मकैमा लाग्ने रोगहरू व्यवस्थापन र नियन्त्रण गर्न सकिन्छ। जहिले पनि किसान दाजुभाइले के बुझ्नुपर्छ भने जुन ठाउँको लागि जात उन्मोचन गरिएको छ त्यो ठाउँको लागि भन्दा बाहेक त्यो जात अन्तलगर लगाउनु हुँदैन। सिफारिस नभएका जातहरू कहिले पनि प्रयोग नगरौँ, त्यसले गर्दाखेरि हामीलाई आधा सन्चो बनाउँछ। र त्यति हुँदाहुँदै पनि खेतमा बारीमा पहिल्यैबाट यो डाँट कुहिने रोगहरू छन्, ढुसीजन्य र विषाणुजन्य, कतिलाई त थाहा पनि हुँदैन यो ढुसीजन्य हो कि यो ब्याक्टेरिया जन्य रोग हो भनेर। तर त्यसको लागि चाहिँ केही छुट्याउने विधि हुन्छ, त्यो लागिसकेपछि हटाउन सकिँदैन। त्यो भएर लाग्नुभन्दा पहिले नै मकैका विभिन्न खेती लाउने तरिकाहरू छन्, त्यसलाई उत्तम के अरे एकदम उत्तम मानिएको खेती प्रविधि अपनाउनु पर्यो। र दोस्रो चाहिँ बिउ उपचार, सबैभन्दा मुख्य कुरा भनेको बिउ उपचार गर्नुपर्दछ। बिउ उपचारको लागि चाहिँ जहाँ पहिला घोगा यो डाँट कुहिने रोगहरू लागेको छ त्यो ठाउँको लागि चाहिँ बिउ उपचार गर्दाखेरि हामीसँग अहिले बजारमा ट्राइकोडर्मा जो प्राकृतिक रूपमा पनि पाइने ढुसी हो त्यो ढुसी किन्न पनि पाइन्छ ट्राइकोडर्मा नामको, अनि त्यसपछि स्युडोमोनास भन्ने एउटा ब्याक्टेरिया पाइन्छ। त्यो दुईवटालाई त्यो दुईवटालाई 1 केजी बिउमा अथवा 1 लिटर पानीमा चाहिँ 5-5 ग्राम त्यसलाई मिसाउने, अनि त्यसपछि त्यो ढुसी र त्यो जीवा ब्याक्टेरियालाई खाजाको रूपमा हामीले 2 चम्चा जस्तो चिनी राख्ने र त्यसलाई राम्रोसँग फिटेर त्यसमा हाम्रो मकैको बिउलाई आधी घन्टा भिजायौँ भने त्यो ट्राइकोडर्मा र त्यो स्युडोमोनास त्यो ढुसी पनि ब्याक्टेरिया पनि एक किसिमले मकैमा टाँसिन्छ र त्यसलाई शीतलमा सुकाएर फेरि लगाउँदाखेरि माटोबाट आउने हाम्रो यो डाँठ कुहिने रोगहरूबाट चाहिँ हामी धेरैभन्दा धेरै छुटकारा पाउन सक्छौँ। यसै गरी किराहरूले पनि मकैबालीमा ठुलो क्षति पुर्याउने गरेको पाइन्छ। सामान्यतया जमिन मुनिबाट खुब्रे किरा, किथुर्के वा फेद कटुवा जस्ता किराहरूले मकैलाई क्षति पुर्याउने गरेका छन् भने जमिनमाथिबाट गवारो फौजी किरा तथा खपटे किरा जस्ता किराहरूले क्षति पुर्याउने गरेको पाइन्छ। मकैबालीमा लाग्ने यस्ता किराहरूलाई नियन्त्रण र व्यवस्थापन गर्न राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रमले विभिन्न विधिहरू सिफारिस गरेको छ। जो चाहिँ व्यावसायिक रूपमा खेती गर्नुभएको छ मकैको उहाँहरूलाई एक किसिमको व्यवस्थापन विधि गरेका छौँ भने जो मध्य पहाडमा बस्ने साना किसान हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ फेरि अर्को किसिमको व्यवस्था, त्यसमा चाहिँ हामीले विभिन्न किसिमका आइपिएमका जुन घराइसी तरिकाहरू छन् ती तरिकाहरूले पनि व्यवस्थापन गर्न सकिने कुराहरू हामीले गरेका छौँ भने कमर्सियल फार्मरहरूलाई चाहिँ हामीले विषादीमा जानुपर्ने परिस्थिति भयो भने विषादीलाई चाहिँ हामीले सुरक्षित खालका विषादीहरू कुन तक समयमा कति मात्रामा हाल्नुपर्छ र विषादी हालिसकेपछि कति समय पर्खाउनुपर्छ भन्नेको कम्प्लिट प्याकेजमा हामीले डेभलप गरेका छौँ। त्यसलाई हामीले चाहिँ विभिन्न मिडिया मार्फत पनि हामीले चाहिँ यसलाई प्रचार प्रसार गरिरहेको छौँ। हामीले कम्प्लिट प्याकेज चाहिँ डेभलप गरेका छौँ। घरेलु प्रविधिमा हामीले के गरेका छौँ भने अब विभिन्न किसिमका जडीबुटीहरू हामीसँग छन्, जस्तो बकैना भयो, तितपाती भयो, निम भयो, असुरो भयो, हामी केतुकी भन्छौँ, पाहाडतिर पाइन्छ या तराईमा पनि हुन्छ, केतुकी भयो, त्यस्तै लेमन ग्रास भयो, अनि हरियो खुर्सानीहरू, त्यस्तै गरी अरू चाहिँ हामीले यो लसुनका पोटीहरू राखेर गाईको पिसाबमा कुहाउन पनि सकिन्छ र हामीले कुहाउनुभन्दा पनि पकाएर पनि गर्न सकिन्छ। त्यसलाई पकाएर ती चिजहरूलाई हामीले एउटा रेसिपी डेभलप गरेका छौँ। त्यो पकाएर त्यसबाट निकालेको रसलाई छानेर हामीले एक भाग त्यो रसादी भन्छौँ त्यसलाई, त्यो रसादीलाई चाहिँ हामीले 3 भाग पानी पनि हाल्न सक्छौँ, 5 भाग सानो मकै छन् भने हामीले 5 भाग पानी हाल्ने र ठुलो मकै हुन् भने 3 भाग चाहिँ पानी हालेर हामीले त्यसरी चाहिँ स्प्रे गरिदियौँ भने ती धेरै खालका किराहरू, यो एउटा मात्रै होइन थुप्रै खालका किराहरूलाई यसले व्यवस्थापन गरेको छ र ठुला किराहरूलाई व्यवस्थापन गर्नलाई चाहिँ हामीले फेरि अर्को चाहिँ अरू चाहिँ सुरक्षित खालका विषादीहरू पनि स्प्रे गरेका छौँ। मकैका घोगाहरू राम्ररी पाकेपछि घाम लागेको उपयुक्त समय हेरेर बाली थन्क्याउनु पर्दछ। मकै भाँचिसकेपछि कम्तीमा 2 दिन पारिलो घाममा सुकाउनु पर्छ। मकै छोडाएर वा घोगा चाङ लगाएर सुक्खा र पारिलो स्थानमा भण्डार गर्नुपर्दछ।
मकै बालीको उत्पादन र उत्पादकत्व वृद्धिका लागि उन्नत कृषि प्रविधिको खोज, अध्ययन तथा अनुसन्धानले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यही कुरालाई ध्यानमा राखेर मकै बालीको समग्र विकासका लागि उन्नत प्रविधिको खोज, अनुसन्धान र विकास गरी वातावरण अनुकूलित नयाँ प्रविधिको अनुसन्धानमा नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुरले निरन्तर काम गरिरहेको छ र उच्चतम प्रतिफल दिने 37 प्रकारका मकैका जातको सिफारिस गरिसकिएको छ। यसरी अनुसन्धानबाट प्राप्त भएका कृषि प्रविधिहरूले मकैको समग्र उत्पादकत्व वृद्धि गर्नमा उल्लेखनीय योगदान दिँदै आएका छन्।